मेरो पहिलो प्रश्न श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? श्रीकेशले कति ट्याक्स तिर्छ भन्नुभने छक्क पर्नुहुन्छ। एक महिनामा श्रीकेशले तिर्ने ट्याक्स नेपालको नम्बर वान ओइल कम्पनी सप्तऋषि ओइल एन्ड कस्मेटिक हो। विज्ञापनमा चाहिँ उमार्ने रियालिटीमा झार्ने भन्ने हो कि हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने? इन्डियाको कुन हिमालको जडीबुटी होला? यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्, तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। त्यो बट्टा काटेर जब देखाइयो नि यसले नि हाम्रो शिर काटिएको छ क्या, हाम्रो भन्दा हामी सबैको एउटा नेपाली प्रोडक्ट। यस्तो विषम परिस्थितिमा देशव्यापी एउटा रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियामा नेपाली पैसा कमाउँदैन, रामबहादुर अस्ट्रेलिया गयो भने अस्ट्रेलियन डलर कमाउँछ, ती घर बनाउला, तर त्यो पैसा पनि हामीले चाहिँ देशमा भित्राउन सकौँ भनेर यत्रो धेरै मिहिनेत गरेर जडीबुटीमा काम गर्दै जाँदा पनि यत्रो खेदो हुन्छ भने यो देशमा अब युवा चाहिँ कसरी जन्मिने? कहिले सत्य गर्नु? आज नेपाली प्रोडक्ट थियो र पो तपाईँहरूको बिचमा, तपाईँहरूको पाइप पर्ने ठाउँमा हामीले यो प्रेस मिट गरेर एक घन्टादेखि बोलिरहेछौँ। हामीलाई यति फोन आउँछ नि, म तपाईँहरूलाई भनौँ, यति फोन आउँछ नि टिका दाई, तपाईँहरू जस्तो मान्छेले त खेदो खनिँदो रहेछ, यस्तो गरिँदो रहेछ, हामी नेपाल फर्केर के गर्ने, कसरी काम गर्ने? यस्तो प्रश्नहरू आउँदाखेरि म भन्छु हामी सबै मिलेर देशमा उद्यमी बनाऊ। देशको सबैभन्दा ठुलो रिसोर्सेस भनेको आज हाम्रो जडीबुटी हो, यो जडीबुटीलाई विश्वव्यापी चिनाऊ भनेर हामी लाएका छौँ, होइन? तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर वान, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो, नेपालमा भएको 32 जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी पपुलर भएको यति छोटो समयमा श्रीकेश हेरोले यो 5 कुरा हामी नम्बर वान छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा। उहाँसँग केही कुराकानी छैन त, एउटा गरिब निमुखा एउटा श्रीकेश 3,000 रुपियाँ हालेर जस्तो कपाल झरेर मलाई गुनासो गरिसके पछाडि, त्यस्ता सयौँ गुनासो मसँग म्यासेजमा छन्, त्यो भइसके पछाडि म केही प्रश्न राख्न गइरहेको छु। मेरो पहिलो प्रश्न, श्रीकेशले कपाल उमार्ने कि कपाल झार्ने कि पैसा मात्र झार्ने? यसलाई नोट गर्नु होला कृपया। यो एउटा जीवन सरले व्यक्त गरेको कुरा अनावश्यक पनि म ठान्दिनँ, है? अलिकति आवेग त थियो उहाँमा, त्यो आवेग पनि कन्फ्युजनको कारणले गर्दा भएको हो। म उहाँका प्रश्नहरू एक दुईवटा सभ्य तरिकाले उहाँहरूलाई एन्सर गर्छु, अनि टेक्निकल कुरा चाहिँ हाम्रो डक्टर साहबले गर्नुहुन्छ, जो म टेक्निकल हुनु पर्यो। मेरो दोस्रो प्रश्न, पहिला कपाल उमार्ने भन्ने विरोध आएपछि उमार्न सहयोग गर्ने भन्ने, अझै विवाद आयो भने विज्ञापनमा उमार्ने विज्ञापनमा चाहिँ उमार्ने रियालिटीमा झार्ने भन्ने हो कि होइन? अब हिमालका 32 जडीबुटी भन्ने अनि इन्डियाबाट राति ट्याङ्करमा तेल झार्ने, इन्डियाको कुन हिमालको जडीबुटी होला? कृपया यो जनमानसमा चाहिँ यस्ता खालका प्रश्नहरू आइरहेका छन्, यति मसँग म्यासेज थुप्रै छन्, म त्यो देखाउन पनि सक्छु, म प्रमाण बिना प्रमाण बोलिरहेको छैन। कलाकारलाई किन गिफ्ट दिएको, नेतालाई किन दिएको भन्नुहुन्छ, तपाईँले एउटा फिल्म बनाउनु भयो, तपाईँले एउटा गीत बनाउनु भयो, तपाईँले एउटा ढाका टोपी बनाउनु भयो, केही एउटा उत्पादन बनाउनु भयो भने देशका उच्च पदमा रहेका व्यक्तिहरूले लगाइदिउन्, यसको अब यसलाई चाहिँ सर्भिस कस्तो छ फिडब्याक दिउन् भन्नु अवश्य हुन्छ। हेर्नुहोस्, कृष्णलाई पनि नि सुदामाले कनिका लिएर गएका थिए कि, उसँग जे छ त्यो लिएर जाने हो। मैले नेतालाई भेट्दाखेरि मैले बनाएको एउटा हेयर ओइल यदि फेक थियो भने म प्रधानमन्त्री कार्यालयमा गएर यो तेल लाउनुहोस् भन्थेँ, प्रधानमन्त्रीलाई आँट हुन्थ्यो, यदि अवैध चिज हुन्थ्यो, फेक हुन्थ्यो, 32 जडीबुटी हुँदैन थियो, अब त्यो हुन्थ्यो भने कसैको पनि आँट आउँदैन थियो। मैले मेहनत गऱ्यौँ, हामीले रिसर्च गऱ्यौँ, जडीबुटीको ठुलो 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 चाहिँ हाम्रो नेचुरल रिसोर्सेसको ठुलो मार्केट छ, यसलाई चाहिँ अहिलेको परिस्थितिमा एउटा एन्टरप्रेन्योर भएर सप्तऋषि ओइल एन्ड कस्मेटिकको म्यानेजिङ डिरेक्टर लगानीकर्ता एन्टरप्रेन्योर भएर हेर्दाखेरि मैले जुन चिजमा हामीले अहिले एउटा बजार देख्छौँ होइन, त्यसमा हामीले लगानी गर्नु हो र यसरी हाम्रो टिमले लगानी गरेर एउटा अनुसन्धान गरेर हामीसँग डक्टरको टिम हुनुहुन्छ, रिसर्चरको टिम हुनुहुन्छ, सबैले मिलेर टिका बुढादेखिले बनाएको भन्ने नसोच्नु होला होइन। म चाहिँ एउटा म्यानेजिङ डिरेक्टर भएको कारणले मैले नेतालाई दिए त के गल्ती गरेँ, लगाएर फिडब्याक दिनु नराम्रो छ भने भन्नु है, गएर प्रधानमन्त्रीलाई भन्ने आँट गर्छु म। नेता कलाकार सबले लगाउनुहोस् है, यो नेपाली प्रडक्ट हो, तपाईँलाई राम्रो भयो भने तपाईँले बोल्नु भयो, तपाईँको कारणले एउटा बिजनेसम्यानले आफ्नो प्रडक्ट चाहिँ घर घरमा जाओस्,
आँगन आँगनमा जाओस् भनेर इन्टरनेसनल्ली पनि हेर्नुहोस् हामी जन्मेदेखि देखेको एउटा प्रोडक्ट अहिले पनि एड गरेर बस्छ नि किन भन्दाखेरि एन्टरप्रेनरले जहिले पनि आफ्नो आफ्नो वस्तुलाई आफ्नो सेवालाई चाहिँ ग्राहकसम्म पुर्याउनको लागि जे कार्य गर्छ त्यो मैले गरेँ नेतालाई दिएँ कलाकारलाई दिएँ सबैलाई दिएँ र कोही पनि यस्तो महानुभाव हुनुहुन्छ जसले कलाकारलाई पैसा दियो भनेर सोध्नुहुन्छ भने त्यो तथ्य ल्याउनुहोस् र अहिले तपाईँ जितु नेपाल धेरैलाई त लिन्न जितु नेपाल दाईलाई गर्नुहोस् निखिल उप्रेती दाईलाई गर्नुहोस् होइन अरू सबैलाई गर्नुहोस् कि तपाईँको कपाल पलाएको छैन भनेर हेल्थ फ्रीमा कल गर्न सक्नुहुन्छ कसैले एउटा भाल पनि उम्रेको छैन भनेर चाहिँ उहाँले गर्नुभयो र विशेष गरेर म टेक्निकल्ली त जान्दिनँ तर कपालमा तेल लाउने परम्परा हाम्रो जन्मेदेखि हो तपाईँले पनि तालुमा तेलै लाएर हामीले आमाले हामीलाई चाहिँ तेलै लाउनुहुन्छ तेल लाउनु कुनै वैज्ञानिक पुष्टि गर्नुपर्ने कुरो होइन कपालमा हामी तेलै लाउँछौँ मट्टी तेल लाउँदैनौँ र यसलाई ठुलो चिज बनाउनु परेन मैले टेक्निकल्ली धेर बोलिनँ एउटा चाहिँ कलाकारहरूको गुनासो बोलेँ अर्को बार्गेनिङको कुरा गर्नुभएको छ होइन कसले फिल्म बनाए यी सब अफवा कुराहरू त हुन् मैले हामी यही कुरालाई प्रष्ट गर्नलाई आज प्रेस मिट गरेका छौँ कसले के भनिदियो जीवनजीलाई भन्छु जीवनजी हजुरलाई मैले फोन गरेर मैले व्यक्तिगत रूपमा अब म हेर मेरो मार्फत कसैले केही भन्छ भने त्यसको तथ्य सत्य आयो टिका बुढादेखिले भन्न लगाएको हो भनेर भन्नुहुन्छ भने त्यो प्रमाण हो नभए टिकाले भन्न लगायो यसले गर्न लगायो यसले धम्किदियो भन्नुहुन्छ त अप्रमाणित कुरा हो जीवनजी होइन त्यसलाई नलिउँ पर्सनल्ली त्यो मैले तपाईँलाई गरिनँ पनि किन तपाईँ मेरो मित्र हो भित्र तपाईँले उठाएको क्वेसनमा केही पनि छैन एउटा गुनासो हो यही गुनासोलाई हामीले आज चिर्ने कोसिस गरिरहेछौँ अर्को तपाईँको यो पाँच तारे होटलमा भन्नुभयो होइन यो पाँच तारे होटलमा पनि किनभने सबैलाई आउन पाए गर्ने ठाउँ र धेरै महानुभावहरू आउँदाखेरि गर्मी छ अलिकति व्यवस्थित होस् भनेर हो यो तपाईँहरूकै सम्मानको लागि हो यो होइन तपाईँलाई मैले रोडमा गर्थेँ भने कस्तो ठाउँमा रोडमा गऱ्यो भने गाली गर्नुहुन्थ्यो पाँच तारे होटलमा राम्ररी व्यवस्थित तरिकाले गर्दाखेरि यसलाई सकारात्मक रूपमा लिनुहुन्छ जीवन सरले धेरै धेरै धन्यवाद जीवन सर अरू जीवन सरको हिमाली जडीबुटी भन्नुभएको छ जीवन सर म तपाईँलाई एउटा सभ्य दृश्य पनि देखाउन सक्छु बैतडीबाट हामी मारङ्गी कलेक्ट गर्छौँ मारङ्गी है हजुरले बुझिसक्यो यो कुनै फ्याक्ट कुरा हो आज प्रेस मिटमा मैले भन्दै गर्दा यत्रो मिडियाहरूको अगाडि भन्दै गर्दा नेपाली हुँ म यहाँबाट फुट्ट भोलि ट्रेन चढेर भाग्ने पनि होइन होला है म अङ्गीकृत नागरिकता पनि होइन होला त्यो भएको कारणले यो हाम्रो बैतडीमा बाह्रवटा गाउँमा उत्पादन हुन्छ मारङ्गी भन्ने जडीबुटी यो मारङ्गीले कपाल बलियो बनाउँछ हजुरआमाहरूले तेलमा त पहिला पकाएर रातो बनाउनुहुन्थ्यो मारङ्गी जडीबुटी आउँछ बाह्रवटा घर बाह्रवटा गाउँ परिवारहरू बाँचेका छन् आज यस्तो परिस्थितिमा हामी त्यहाँबाट जडीबुटी सङ्कलन गर्छौँ र हजुरलाई म जानकारी दिउँ नेपालमा जडीबुटी त छ तर यसको व्यावसायिक खेतीहरू नभएको कारणले हामीले सङ्कलन गर्नुपर्छ एक एक ठाउँमा गएर आज बरको जरा टिप्न जानुपर्छ होइन तुलसीको पत्ता टिप्न जानुपर्छ यो कुरा पनि हिमालयनबाटै आउँछ अर्को सरले भनेको क्वेसन चाहिँ इन्डियाबाट फटाफट तेल आएको गाडी देखेको छ त्यही भर्नुहुन्छ हेर्नुहोस् सर अघि हामीले श्रव्य दृश्यमा के देखायौँ भने अब आर्गान ओइल त्यो मोरक्कोमा भन्छ मोरक्कोले आर्गान ओइल विश्वमा सर्वोत्कृष्ट बनाउँछ हामी सर्वोत्कृष्ट गुणस्तरीय चिज मोरक्को ओइल इन्डिया थ्रुले ल्याउँछौँ रोजमेरी ओइल इटालीमा भन्छ नेपालमा भन्दैन हेर्नुहोस् है कतिपय सप आउटलेट हो यस्ता चिजहरू छन् हजुरले ध्यान दिइसो त्यो चिजहरू चाहिँ हामीले इम्पोर्टै गर्नुपर्ने हुन्छ अझै बट्टामा पनि लेखिएको छ त्यो इन्डियाको हो भन्नुहुन्छ त्यो बट्टा पनि बन्दैन थियो नेपालमा इन्डियामा बन्यो अहिले बट्टा पनि नेपालमै बन्छ त्यसको बोतल पनि नेपालमै बन्छ कभर पनि नेपालमै बन्छ अझै जो विदेशबाट आउने तेलहरू जुन छन् त्यो तेल पनि हामीले विदेशबाट ल्याउनु नपरोस् भनेर अझै रिसर्च टिमबाट चाहिँ हामी नेपालमै हुने घटेलो नेपालमै हुने आलस नेपालमै हुने तिल नेपालमै हुने तपाईँको सिलाम खाने सिलाम हामी अध्ययन गरेर अझै अपग्रेड गर्दैछौँ त्यो पनि हामी बिस्तारै प्रेस मिट जस्तै अरू हाम्रो डिनर मिटहरूमा कार्यक्रम नयाँ प्रोडक्ट कार्यक्रममा दिनेछौँ उहाँको धेरै क्वेसन थियो मैले धेरै सर्टकटमा एन्सर दिएँ अझै अब एक दुईवटा कुराहरू मैले यहाँ हजुरको पाउडर बेचेको अनि त्यो के अरे बच्चाको दिएको हेर्नुहोस् मैले कहिले पनि अहिलेसम्म तपाईँहरूले यो मिडिया साथीहरूले 2018 हामीलाई हेर्दै आउनुभएको छ अशोक बाबुको कामदेखि अशोक बाबुको कामदेखि अहिलेसम्म हामीले समाजमा के गऱ्यौँ के गरेनौँ योहरूले हजुरहरूले हेर्नुभएको छ यो जुन बच्चा जन्माउने कुरा गर्नुभएको छ यो म डक्टर भएर दिने होइन उहाँले कसैले आएर परामर्श डक्टरसँग गरेपछि डक्टरले दिने कुरा हो होइन मैले दिने कुरा होइन म डक्टर हुँ भनेर ब्याच पनि कहिले राखिनँ र म होइन पनि यो कुराहरू छ अरू केपी ओली बाको कुरा गर्नु हिमाल जडी कपाल उमार्ने र कपाल उमार्ने कुराहरूमा डक्टरले गर्नुहुन्छ जीवनजीको कतिपय प्रश्नहरू मैले ओगटिनँ भने फेरि हामी दाजुभाइ हौँ व्यक्तिगत रूपमा यो पछि पनि भेट्छौँ र तपाईँका गुनासा चाहिँ मनबाट मस्तिष्कबाट दिलबाट प्रेमबाट मेरो
ल यो सक्नु अहिले ल धेरै धेरै धन्यवाद अब अरु कुराहरु चाहिँ डाक्टर साहबले चाहिँ हाम्रो अफ बाकी आन्सर उहाँले दिनुहुन्छ अजिता घिमिरेको आन्सर दिनुहुन्छ उहाँले पैसा यो यत्रो पाँच तारे होटलमा प्रेस मिट गर्नको लागि पैसा त जति पनि झारियो होला है भन्ने प्रश्न पनि यो पाँच तारे होटलमै चाहिँ यो प्रेस मिट छ भन्दाखेरि मेरो मनमा आएको कृपया यसलाई पनि तपाईँले नोट गरेर यसको उत्तर दिनुहोला के थियो तिमी मेरो कपाल रोपेको होइन कपाल आफै उम्रेको भन्ने भनेर चाहिँ जुन विज्ञापन गरेकोमा तर श्री केशको चाहिँ ल भिडियो जोडेर टिकाराम बुढाथोकी सरको आफ्नै वालमा मैले देखेको त्यत्रो प्रबन्धक निर्देशकले त्यस्तो खालको जनतामा भरम पार्ने एउटा नेताले गरे गरेर भरम पार्न हुन्छ कि हुन्न होला कृपया त्यो पनि क्लियर पारिदिनु होला किन भन्दा नेताहरूलाई यहाँ राष्ट्रपतिदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर अहिलेका वर्तमान प्रधानमन्त्रीहरूदेखि लिएर श्री केशले चाहिँ अब सबैले प्रचार प्रसार गरिरहेको छ यद्यपि दुर्गा प्रसाईकै घरमा उहाँ घर प्रचार प्रसार गर्दा दुर्गा प्रसाईको सचिवालयबाट श्री केश तिलले प्रचार प्रसार रोकोस् यदि रोकेन भने चाहिँ यसको विषयमा बोलिन्छ भनेर भनिसकेको छ त्यसको भिडियो चाहिँ अलि मैले देखेको छैन अनि त्यस पछाडि जुन मिडिया कर्मीले विज्ञापन गर्दैछन् रिसर्च गरेर डक्टर जस्तै गरी जनतालाई देखाउँदैछन् उनकै आफन्तीलाई लगेर किन पैसा फिर्ता गरे होला नाम चाहिँ नभनौँ अहिले यदि कपाल आउँछ भने किन चाहिँ फिर्ता गरे ती मिडियाकर्मीले मिडियाकर्मीमा मिडियाकर्मी साथीहरूले यतिसम्म पनि नभइदियो कसैले पैसा दियो भन्दैमा त्यो आचीको पनि यसले चाहिँ यस्तो राम्रो काम गर्छ भनेर प्रचार प्रसार गर्न पछि नहट्ने मिडियाकर्मी पनि मैले देखेको छु कृपया र कतिपय अवस्थामा जीवन पाण्डेलाई पनि बार्गेनिङका कुरा अनेक कुराहरू विज्ञापन नबार गरेको कुराहरू भनेर आएको छ यदि जीवन पाण्डे कुनै पनि यो श्री केशको विषयमा अथवा अन्य कुनै विज्ञा यो विषयमा मिडियाकर्मी कुनै पनि बार्गेनिङ गर्नलाई सिर्केसँग कुनै डिल गर्नलाई मैले गरेको भए सिर्केसँग सिग्नेचर गरेर आएको बेला म बाइक एक्सिडेन्ट भएर मर्न परोस् म निमुका जनताको विषयमा यो उहाँहरूले राखेको प्रश्न राखेको मलाई कुनै पनि कसैसँग डिल गर्न छैन र पैसा कसैसँग लिनु पर्ने छैन त्यस्ता खालको प्रश्नहरू आएका छन् अनि अर्को कुरा के आएको छ भने सिर्केसको विषयमा लिएर कलाकारहरूलाई यहाँ विभिन्न व्यक्तिहरू जुन सामाजिक अभियन्ता भनेर हाइफाई गर्छन् कसैका फिल्म बनाइदिएर पैसा दियो अरे कसैले चाहिँ चुप लाग्नलाई पैसा दियो अरे श्रीकेशले विभिन्न पैसा दिएका त्यस्ता त्यसका पनि कुराहरू आइरहेका छन् त्यो यद्यपि समय आइसकेको छ त्यसलाई चाहिँ चाहियो भने त्यसलाई आवश्यक रूपमा बाहिर निकालाउला मेरो नाम डाक्टर सबिन दवाडी मेरो एनएएमसी नम्बर जुन नेपालको आयुर्वेद चिकित्सक परिषदको नम्बर चाहिँ मेरो तपाईँको चाहिँ 684 हो यो चाहिँ हाम्रो नेपाल सरकारको मातहतमा चाहिँ यो हामीसँग हाम्रो डाटा हुन्छ त्यो ओपन पब्लिकमा छ है मैले के पढेको हो कति नम्बर ल्याएको हो कतिलाई पास गरे हो त्यो सबै त्यो हुन्छ त्यो डाटामा हुन्छ मैले यहाँ प्रत्येक मिटिङमा आएर चाहिँ मैले प्रत्येक बिरामी चेक गर्दाखेरि सर्टिफिकेट देखाउने कुरो त आउँदैन त्यो चाहिँ पब्लिकमा हुन्छ र तपाईँले वेबसाइटमा पनि पाउनुहुन्छ है नेपाल सरकारको वेबसाइटमा एउटा क्वेसनको मैले एन्सर गरेँ जस्तो काम कसरी गर्छ भन्ने कुरा गर्नुभएको थियो उहाँले एकजना हुनुहुन्छ एलोपेसियाको केसमा भन्नुभएको थियो एउटा सायद होइन हामीले ता जस्तो विशेष गरी यो तालुपनाको लागि जुन जस्तो तालु हुन स्टार्ट गरेको छ त्यसको लागि भनेर टार्गेट गरेर बनाएको चाहिँ प्रोडक्ट हो र यो मेडिसिन होइन अन्तिम औषधि होइन है म चिकित्सक भएको नाताले मैले जस्तो मैले मसँग बिरामी आउनुहुन्छ नि उहाँको हेयर लसको कन्डिसन हेरेर कतिपय अवस्थामा हामीले ट्रान्सप्लान्टलाई पठाउनु पर्ने हुन्छ कतिपय अवस्थामा पिआरपी जिआरसी थेरापीहरू गर्नुपर्ने हुन्छ कतिपय अवस्थामा ओरल मेडिकेसनहरू चाहिन्छ त्यो अनुसार चाहिँ जस्तो के अरे पलाको कपाल चाहिँ सिग्निफिकेन्ट छ कि छैन भनेर त्यसको आधारमा चाहिँ मैले उपचार गर्ने हो तर के छ जुन उपचारहरू कुरा छ त्यो उपचार सबैको पहुँचमा हुँदैन जस्तो सबैले चाहिँ डक्टरलाई गएर देखाएर उपचार गर्न सक्नुहुन्न त्यो कारणले गर्दा प्राइमरी जुन एउटा सेल्फ केयरको प्रोडक्ट छ जस्तो ट्रान्सप्लान्टै गर्नेको पनि तपाईँले पछि मेन्टेन गर्नुपर्छ त्यसलाई तालुपना भनेको जेनेटिक हुन्छ त्यो सधैँभरि रहिरहन्छ होइन त्यसलाई सधैँभरि मेन्टेन गर्नुपर्छ त्यसको लागि केही न केही त चाहियो नि त सेल्फ केयरको लागि हो त्यसको लागि प्रोडक्ट हो यो सेकेन्ड कुरा चाहिँ यसमा के छ र यसले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जस्तो अहिलेसम्म चाहिँ जति पनि सेल्फ केयर कस्मेटिक प्रोडक्टहरूको कुरा छ विश्वमै एउटा प्र्याक्टिस के छ भन्दाखेरि चाहिँ डाइरेक्टली कुनै पनि कम्पनीले मैले यो फलानु प्रोडक्ट बनाउँछु यसले कसरी काम गर्छ यसरी काम गर्छ भनेर चाहिँ डाइरेक्ट त्यो प्रोडक्टको चाहिँ क्लिनिकल स्टडी हुँदैन हुन्छ के भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड फर्मुलेसन हुन्छ नि कुनै एउटा स्ट्यान्डर्ड मलिकुललाई लिएर चाहिँ यदि त्यसले चाहिँ ऱ्यान्डम ट्रायलमा चाहिँ जुन काम गरेको छ भने त्यसको कम्पोजिसन हामीले प्याटर्न लिएर चाहिँ हामीले बनाउने हो होइन त्यसमा चाहिँ यसमा हालेको मुख्य केमिकल यसमा हालेको मुख्य जुन इन्ग्रिडियन्ट छ त्यसमा रोजमेरी ओइल हुन्छ त्यो तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ त्यो बारेमा चाहिँ जुन चाहिँ ग्लोबली चाहिँ स्ट्यान्डर्ड मानेको
हेयर लसको ट्रिटमेन्टमा मेनोक्सिल छ, ग्लोबल स्ट्यान्डर्ड हो, गोल्डन स्ट्यान्डर्ड हो त्यो, त्यो अनुसारको 2% मेनोक्सिल बराबरको सेम इफिकेसी भएको प्रोडक्ट हो रोजमेरी ओइल। सेकेन्ड छ सपालमेट हो, ग्लोबल्ली नै डिएसटी ब्लकरमा एकदमै गोल्ड स्ट्यान्डर्ड भनेको फिनास्ट्राइड हो डिएसटी ब्लकरलाई, त्योसँग नियरली सेम इफिकेसी भएको प्रोडक्ट हो सपालमेट हो, जुन हर्बल एक्सट्र्याक्ट हो। त्यस्तै अर्को छ पम्पकिन सिड ओइल, जसले अनुसन्धानकै क्रममा के देखाएको छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ कपालको मिनिएचराइजेसन हुने प्रक्रिया, जुन कपाल मसिनो हुने प्रक्रिया छ त्यसलाई रिड्युस गर्छ भनेर अनुसन्धानले देखाएको छ। हो हामीले त्यो अनुसन्धानको जुन फर्मुलेसन छ, ती अनुसन्धानको फर्मुलेसन प्लस मैले जुन आयुर्वेदको नलेजमा जुन चरक संहिता, सुश्रुत संहिता, बागवत संहितामा जुन पढेको छु, जुन महाभृङ्गराज कल्पहरू छ, त्यो दुईवटा क्लासिकल प्लस अहिलेको मोडर्न रिसर्चले जे देखाएको छ त्यो मिसाएर बनाएको चिज हो। यो बनाउँदाखेरि जस्तो पर्टिकुलरली हामीले यसको इफिकेसी चेक गर्ने कुनै पनि मापदण्ड छैन, जस्तो चाहिँ मैले 35 जडीबुटी हालेँ भनेपछि त्यसमा 35 जडीबुटी छ भनेर संसारको कुनै पनि कम्प्युटर अथवा कुनै पनि मेसिनले त्यो चेक गर्न सक्दैन। त्यो कारणले गर्दा हामीले बाहिरबाट, इभन मैले नै हो, एउटा स्याम्पल होस्, फिलिङ होस्, रिप्रेजेन्टेसन होस् भनेर चाहिँ हामीले बाहिरबाट एक्स्ट्रा त्यही हर्बको स्याम्पलहरू पनि त्यहाँ राखेका हुन्छौँ हामीले ट्रान्सप्यारेन्सी देखाउनको लागि। र अर्को त्यस्तै छ काम नगरेकोमा के गर्ने, काम नगरेको कन्डिसनमा डक्टरलाई भेट्ने, किनकि कपाल झर्ने समस्या जेनेटिक मात्रै हुँदैन, सामान्य मात्रै हुँदैन, कहिलेकाहीँ भित्रको आन्तरिक रोगको कारणले आइरन डिफिसियन्सी हुनसक्छ, भिटामिन डीको डिफिसियन्सी हुनसक्छ, त्यस्तो क्रममा कपाल टाउकोमा तेल दलेर त कपाल आउँदैन नि त, त्यो त डक्टरलाई भेट्नु पऱ्यो, त्यो त चिकित्सकलाई भेट्ने, त्यस पछाडि भएन भने के गर्ने, चिकित्सकलाई भेट्ने। यो एउटा सेल्फ केयरको प्रोडक्ट हो, मेडिकेसन होइन, फरक हुन्छ। मेडिसिनमा चाहिँ मेडिसिन डक्टरको परामर्श प्रिस्क्रिप्सनमा मात्रै युज गर्न मिल्छ। सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले एउटा झार दियो, तेल दियो, तेल होइन एउटा रस दियो भने जस्तो भएको छ। तर ट्याक्सको कुरामा नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला, याद गर्नु होला, नेपालमा एउटा मात्रै एन्टरप्रेन्योर म होला अथवा ओइल एन्ड सप्तऋषि ओइल एन्ड कस्मेटिक होला जो विद्युतीय ट्रान्जेक्सन गर्छ, आइआरडी राखेको छ, हातले बिल काट्दैन, विद्युतीय ट्रान्जेक्सन राख्नको लागि 10 करोडको इयरली व्यापार हुनुपर्छ। र धेरै व्यापारीहरूले चाहिँ यसलाई 10 होइन, यो के अरे संसदमा सभासदमा त्यहाँ उसमा चाहिँ 10 होइन, यसलाई 25 बनाऊ, 30 बनाऊ भन्नुहुन्छ आफ्नो आफ्नो फाइदाको लागि। तर 10 करोड होइन, 1 लाख हुँदा पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ भनेर आइआरडी डिजिटल सिस्टम हामीले राखेको छौँ। मैले तपाईँलाई एउटा गिफ्ट दिँदा पनि 390 रुपियाँ भ्याट तिर्छौँ, र आज कति गते 28 गते 25 गते भ्याट हालिन्छ सबैले, 25 गतेको भ्याट ओपन छ, हजुरहरूले सम्बन्धित निकायमा गएर श्रीकेशले कति ट्याक्स तिर्छ भन्नु भने छक्क पर्नुहुन्छ। 1 महिनामा श्रीकेशले तिर्ने ट्याक्स आज मैले तपाईँले भन्दै गर्दा सर्पे दृश्य देखाउँदै गर्दा नेपालको नम्बर 1 ओइल कम्पनी सप्तऋषि ओइल एन्ड कस्मेटिक हो क्लेम गर्दिन, हुन सक्छ भन्छु, तपाईँहरूले यसलाई अनुसन्धान गरिदिनु होला। के को आधारमा भन्दाखेरि सबैभन्दा हाई टेक्नोलोजी युज गरिएको कम्पनी, अघि देखिहाल्नुभयो लुनारदेखि लिएर होइन, तपाईँको आइसोलेसन चेम्बरदेखि लिएर जडीबुटीको स्ट्यान्डर्डदेखि लिएर सबै देख्नुभयो। जडीबुटीको टेक्नोलोजीको आधारमा नम्बर 1, त्यतिको टेक्नोलोजी कसैसँग छैन। दोस्रो कुरो, नेपालमा भएको 32 जडीबुटी प्रयोग गर्ने कम्पनी र नेपालमा सबैभन्दा वनस्पतिको भण्डार गर्ने कम्पनी र सबैभन्दा बढीलाई रोजगार दिने कम्पनी, त्यो पनि किसानलाई रोजगार दिने कम्पनी, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, यो पनि बुझ्नु, सबैभन्दा बढी सेल्स गर्ने कम्पनी, सबैभन्दा बढी ट्याक्स तिर्ने कम्पनी, सबैभन्दा बढी पपुलर भएको यति छोटो समयमा श्रीकेश हेरोले यो 5 कुरा हामी नम्बर 1 छौँ, विशेष गरेर टेक्नोलोजी र मेन पावरको आधारमा होइन, अनि ट्याक्सको कुरा पनि क्लेम भइहाल्यो होला होइन, हामीले हेर्न सक्छौँ।